हेलो एन्ड व्हाट्सअप नमस्ते एभ्रिवन, इट्स मी बॉयस के। सो हजुरलाई स्वागत छ फेरिहरूको नयाँ भिडियोमा। सो आज चाहिँ हामी पिकनिक मनाउन आएका छौँ होइन। सो अरूहरू चाहिँ माथि सबैजना रमाइलो गर्दैछौँ। अहिले चाहिँ दाइ र म छौँ या। हेलो दाइ, प्लिज से हाई। हेलो। हाम्रो विष्णु दाजु अहिले हल्का टिपमा हुनुहुन्छ होइन, हल्का फुल्का। सो त्यही नै एकदम रमाइलो ठाउँहरू छ। सो ठाउँको नाम चाहिँ के रे दाइ? हात्तीवन रहेको छ होइन। सो एकदम रमाइलो छ यहाँ। सो हेर्नुहोस् न, मलाई पर्सनल एकदम राम्रो लाग्यो होइन, किनभने एकदम राम्रो रहेछ यहाँनिर। हल्का फुल्का घाम पनि लगाइरहेको छ। सो यहाँनिर ठाउँ चाहिँ ओब्बरै गजब रहेछ होइन, ओब्बरै राम्रो छ होइन। सो अनि के नराम्रो लाग्यो चाहिँ मलाई, यहाँनिर पनि पुरै फोल्ने बढेर रहेछ। सो बाहिरबाट आउने मान्छेले यहाँनिर चाहिँ त्यो फोहोरहरू चाहिँ नफाल्दै हुन्थ्यो होइन। सो सबै जम्मा गरेर उतै लगेर फालेको एकदम राम्रो हुन्थ्यो होइन। सो यहाँनिर सबैजनाले सो त्यस्तो सबैजना बुझ्दैन होइन। सो पछि त यो जस्तो पुरै फोहोरै फोहोरै भर्ने भयो, एकदमै फोहोरै फोहोर रहेछ होइन। थाउ त पुरा एकदम राम्रो छ हौ, थाउ त एकदम राम्रो छ। अनि पुरा बोतलै बोतलका प्लास्टिकहरू पुरा भरेको रहेछ, त्यो नकुहिने सामानहरू नकुहिने फोहोरहरूले। सो त्यही नै यहाँनिर चाहिँ सबैजनालाई होइन यसो फोटो नगर्दा एकदम राम्रो हुन्थ्यो। सो यहाँनिर हल्का हजुरलाई नजर देखाइदिन्छु होइन, थाउ त एकदम राम्रो छ। त्यतिकै अहिले लास्ट थकाइ लाग्यो हो। हल्का फुल्का म चाहिँ सुतिरहेको छु, गाडी चाहिँ हल्का ठटे पऱ्यो मुनि के भन्छ अरे त्यो मेन रोडबाटै माथिसम्म कम्तीमा आधी घन्टा जति हिँडेर आयो होला। सो उकालो चढेर एकदम ओब्बर थाकिरहेको छ। अनि खासै मैले पिकनिकमा जो आएको छ नि, खासै कोही राम्रोसँग मैले चिनेको छैन, नचिन्ने मान्छे म खासै बोल्दिनँ हो, हुन्छ नि। बोल्न चाहिँ म मन त लाग्छ होइन। सो त्यस्तो लास लाग्छ क्या मलाई, ऊ बोल लजालु छु म चाहिँ। अनि कति मान्छेले चाहिँ मलाई भन्छ कि यो त लास्टै एटिट्युड देखाउने मान्छे रहेछ होइन, के हो त्यस्तो टाइपको सोच्छु क्या। तर त्यस्तो नसोचिदिनु होला होइन, किनभने म मेरो नेचर यस्तो हो कि म जब नचिने राम्रोसँग चिन्जान नभएसम्म चाहिँ म ओब्बर लजाउँछु के, त्यो खासै बोल्नु मनै लाग्दैन, प्लस बोल्न लजाउँछु क्या। त्यसैले मान्छेले चाहिँ मलाई गमन्दी भन्छ, त्यस्तो होइन होइन। फेरि त्यो चिन्जान भइसकेपछि होइन उता हुन्छ नि, त्यसपछि यताउता बोलिसकेपछि त जोसँग ओब्बर फ्रेन्डली भइदिन्छु होइन, त्यहाँदेखि कसलाई के भन्छु कसलाई के भनिदिन्छु होइन, बोल्ने चिज पनि बोलिदिन्छु, नबोल्ने चिज पनि बोलिदिन्छु, जे मन मुखमा लाग्यो त्यही बोलिदिन्छु होइन। त्यसैले कसैलाई नराम्रो पनि फिल हुन्छ, कसैलाई राम्रो पनि फिल हुन्छ हो। त्यसो चिन्जान नभएसम्म चाहिँ म खासै बोल्दिनँ होइन, त्यो चिन्जान भइसकेको चाहिँ बोर बोलिदिन्छु, कसैको मन दुखिरहन्छ होला होइन। सो त्यही नै हो, म चाहिँ सुतिर चाहिँ एकदमै अब माथि बोलाएर जस्तो लाग्यो, अब माथि जानुपर्छ। म यस्तो ठाउँमा सुतिर छ देखाइदिन्छु। त्यही नै माथि चाहिँ अन्डा उमालदेखमा छ, अन्डा र ब्रेड खाने हो। सो अहिलेलाई अनि दिउँसो अहिले खासमा दिउँसै भइसक्यो, 12 बज्न लागिसक्यो हो। अनि दिउँसो चाहिँ फुरन दानाहरू खाने, अनि गर्जना चाहिँ खाना खाएर जाने हो। सो त्यही नै गाइस, अहिले फाइनल हाम्रो चाहिँ ब्रेड र होइन अनि अन्डा चाहिँ गोजीमा छ है, यो राख्न थाहै नभएर दाइले चाहिँ पुरा सुरु गरिसक्नु भयो होइन, अनि खानु पऱ्यो दाइले चाहिँ खोलासमा छ होइन। मेरो या मुनि चिया या मुनि स्याम्पुल या अनि हातमा सामान पुऱ्याएको चाहिँ केही नभएर त्यही नै सब चाहिँ सुरु गर्न लाग्यो। हामी बसेको ठाउँबाट एकदम माथि आइसकेको छौँ, बिस्नाएर म हिँडिरहनु भएको छ यहाँ। हामी चाहिँ घुम्नलाई यहाँ एकदम तारा आइसकेको छौँ, यहाँनिर पिकनिक मनाइरहेको छ सबै मान्छेहरू।
एकदम रमाइलो छ थाहा यहाँनिर हामी चाहिँ पुरा त्यहाँ बसिराख्नु नल्क मजा हुँदैन नि त आइसकेपछि खतरै घुमेर जाऊँ न भनेर होइन बाहिर म चाहिँ माथितिर आइपुग्यौँ धेरै माथि कता कता आइपुग्यौँ हिँड्दै अब बो रम थाहा छौ यहाँनिर चाहिँ दाइ गएर म चाहिँ पुरा रम स्टाइलमा यहाँ मुन चाहिँ काठमाडौँ हो यो सबै ऊ यहाँनिर यो कुन माउन्टेन रहेछ माउन्टेनबाट देख्दा चाहिँ भने यस्तो डाउन रहेछ हौ काठमाडौँ तपाईँ फेरि काठमाडौँमा बस्ने बेला त्यस्तो फिल हुँदैन ओभर डाउन रहेछ हौ यहाँ काठमाडौँको माथि त पुरा हिमाल रहेछ हौ पुरा यो सहर होइन यो माथि त पुरा हिमाल हो ड्यामी रहेछ हौ अब है दाजु त्यहाँ छ भाइ हजुर धरला ए धरला खोइ कहाँ ऊ यहाँ रहेछ धरला खोइ खोइ कता गयो यहाँ रहेछ धरला खै कता कता थाम्नै सकिँदैन यति धेरै भन्दा यो कस्तो माथि जस्तो हिमाल राख्ने कि यो साइडमा बस्नेहरूले यो साइडतिर होला कि के त हो कता हो कता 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 थाम्नै सकिँदैन हो सकियो हिमाल यहाँ मुनि काठमाडौँ माथि हिमाल तर कति टाढो के यहाँ भन्नु कति टाढो के हिमाल यहाँ कस्तो नजिक देखेको है खुसियों की मिली है वजह कुछ है जुनून सा कुछ पागलपन है सौ बातें करता ये बुद्धू सा मन है कुछ है जुनून सा कुछ पागलपन है तो गाइस हम चाहिँ अन्दर रात परिसक्यो या जुन लाइसक्यो यहाँ पुरा कहीँ बिस्ना अगाडि हुनु चाहिँ देख्दैन यो चाहिँ नाइट काठमाडौँ है सो हामी चाहिँ रात रात हिँड्न जानु परिरहेको छ हो गाडी चाहिँ एकदम थोटै पऱ्यो कि अनि बाटोमा नहिँड्ने भएर यो बाटो त एकदम कच्ची छ कि त्यसैले हामी चाहिँ हिँड्न जानु परिरहेको छ कम्तीमा त्यस्तै आधी घन्टा जति दिनुपर्छ सबजना पसारहेको छ मोबाइलको लाइट बोकेर हो मैले घर फर्किन लाग्छ गाडीमा अहिले अलराइट गाइस सो फिलहाल चाहिँ हामी रुममा आइपुग्यौँ सो म चाहिँ अहिले दाल पिउँदैछु सो अब सुत्ने हो जसलाई चाहिँ यति नै हो सो जसलाई कस्तो लाग्यो सल्लाह सुझाव दिँदा नबुल्नु होला यसरी नै माया र सपोर्ट गरेर गर्नुहोस् फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजलाई चाहिँ गुड नाइट बाय बाय